दर्शकबिन नमस्कार। यो हो बिजनेस प्लस टेलिभिजन। यो समय हो बिज टकको। बिज टकमा हामी उद्योगी व्यवसायी र नेपालको समग्र अर्थतन्त्रको बारेमा कुराकानी गर्ने गर्छौँ। र आज हामी कुरा गर्दैछौँ नेपालमा दुग्धजन्य पदार्थको अवस्था र पछिल्लो समय चैत्र 11 गतेदेखि लकडाउन भए यता हरेक खालको सेक्टरलाई यो लकडाउन अनि पछिल्लो समयको निषेधाज्ञा त्यसले चाहिँ एकदमै नराम्रो असर पुर्याएको छ। यतिसम्म भन्दा हुन्छ कि थङथिलो नै बनाएको छ। समग्र अवस्था कस्तो छ दुग्धजन्य पदार्थको हामी कुरा गर्नको लागि तयार छौँ र हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल डेरी एसोसिएसनका निवर्तमान अध्यक्ष सुमित केटियाज्यू। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। लकडाउन चैत्र 11 देखि त्यसको असरले दुग्धजन्य पदार्थ एज अ कृषि सेक्टरको व्यक्तिहरूको पनि यो प्रत्यक्ष संलग्नता हुने यो व्यवसाय हजुर कस्तो असर रह्यो? एकदमै हजुर, किनभने यो कोभिड-19 भन्दा अगाडिको एउटा जुन अवस्था थियो क्रमशः हजुरको चाहिँ कृषि क्षेत्रमा सुधार हुने क्रम थियो। निकै परियोजनाहरू पनि अगाडि बढेको थियो। तर यो कोभिड-19 पछि चाहिँ कस्तो भइदियो भने लकडाउनले गर्दा चाहिँ गाडीको मुभमेन्ट भयो, सम्पूर्ण मूल्य श्रृङ्खला किसानदेखि लिएर उद्योगमा असर परिसकेपछि चाहिँ उद्योगलाई पनि अप्ठ्यारो, किसानलाई पनि अप्ठ्यारो र आजको दिनसम्म पनि बजार जुन हिसाबले बढ्नुपर्ने त्यो नबढेको कारणले चाहिँ समग्र यो सेक्टरलाई नै असर परेको चाहिँ मैले देखिरहेको छु। हजुर, अब यो सेक्टरमा जुन असर छ त्यसको असर चाहिँ व्यवसायिक कृषि दुवै सेक्टरमा पर्यो। हजुर, त्यसको अहिले कति प्रतिशत जति उत्पादन भइरहेको छ दुग्धजन्य पदार्थ अलिकति असर गरेको छ बजारमा भन्ने कुरा छ। र समग्रमा चाहिँ अहिले जे लकडाउन अगाडिको परिस्थिति थियो त्यो भन्दा अहिलेको परिस्थिति कम्पेयर गर्दाखेरि चाहिँ त्यसको अवस्था कस्तो छ? एकदम हजुर, अहिले कस्तो छ भने बजारको आपूर्तिको अहिले कस्तो छ भने अब अस्ति पनि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एउटा तथ्याङ्क निकाल्नु भएको थियो। अर्थतन्त्रमा केही नभए पनि 2 खर्ब जतिको चाहिँ एउटा नोक्सानी, त्यसमा पनि 42 अर्ब जति चाहिँ कृषि क्षेत्रमा मात्रै देखेको अवस्था र डेरी सेक्टरमा आजको दिनमा केही नभए पनि 2 अर्ब जतिको चाहिँ यो कुल गृहस्थ उत्पादनमा नोक्सानी भएको अवस्था चाहिँ छ। र मलाई एउटा डर भनौँ अथवा पीर के भनौँ भने सार्क मुल्कमा हजुरले हेर्नुभयो भने डेरीले चाहिँ एउटा राम्रो कन्ट्रिब्युसन गरेको छ। भारत र पाकिस्तान पछि चाहिँ आज नेपालले यहाँ चाहिँ हजुरको चाहिँ अहिले केही नभए पनि 5 लाख कृषक परिवार हजुरको चाहिँ यो क्षेत्रमा आबद्ध छन्। 9% कुल गृहस्थ उत्पादनमा यो क्षेत्रले योगदान पुर्याएको छ। 3 करोड भन्दा बढी त पैसा हजुरको सहरबाट गाउँ नै प्रभाव भएको छ। यस अर्थमा पनि के देखिन्छ भने समग्रमा हेर्दाखेरि त निकै परिस्थिति राम्रो रहेछ दुग्धजन्य पदार्थमा, हैन? कृषि सेक्टरको पनि विकास हुने, समग्र देशको कुल जीडीपी बढाउनको लागि पनि त्यसले चाहिँ अग्रसर गरिरहेको छ र भूमिका खेलिरहेको छ। त्यसको समग्र अर्थतन्त्रमा त्यसको प्रत्यक्ष सकारात्मक असर हो दुग्धजन्य पदार्थको। तर कोरोनाले चाहिँ त्यसलाई गर्यो र मैले हजुरलाई निवेदन गर्दै थिएँ धानपछि आज दुधले राम्रो कन्ट्रिब्युसन गरेको छ। त्यही भएर चाहिँ हामी नेपालीहरू भनौँ अथवा नेपालले हरेक चुनौतीहरूको सामना हामीले गरेका छौँ, नआत्यौँ। अब हाम्रो चाहिँ समय के आएको छ भने हामीले समस्याहरूको पहिचान गर्दै त्यसलाई चाहिँ हामीले श्रृङ्खलाबद्ध रूपमा चाहिँ हजुरको चाहिँ समाधान गर्न सकिन्छ। परिस्थिति नाजुक भए तापनि मलाई के राइट वे तर्फ लान सकिन्छ। हजुर हजुर। अब त्यो समस्या चाहिँ के छन् अहिले ठ्याक्कै? हजुर, अहिले ठ्याक्कै यहाँहरूले देख्नु भएको एउटा उत्पादनलाई व्यापार व्यवसायलाई दुवै तर्फलाई परेको समस्या चाहिँ अहिले प्रत्यक्ष रूपमा के देख्नु? अहिले 2टा समस्या मैले देखेको छु। बजार नपाइसकेपछि किसानले चाहिँ आफ्नो गाई भैँसी हल्का रूपमा बेचेको अवस्था, हजुर, आफ्नो भन्नुहोस् न त्यो जुन काफलाई त्यसको बच्चालाई चाहिँ पर्याप्त रूपमा चाहिँ दुध नदिएको कारणले चाहिँ भोलिको दिनमा चाहिँ जुन नस्ल छ त्यो नस्ल नै हजुरको चाहिँ समाप्त हुने हो कि भन्ने एउटा डर। किनभने भोलिको दिनमा चाहिँ किसानले उत्पादनै बन्द गरिसकेपछि त्यो उद्योगहरू कसरी सञ्चालन गर्ने, मैले एउटा चाहिँ पीर कोभिड-19ले गर्दा त्यो देखेको छु। र अर्कोतिर चाहिँ उद्योग चाहिँ हजुरको चाहिँ एउटा 25 देखि 30% माथि सञ्चालन भइसकेपछि त्यो उद्योग धान्ने कसरी? अहिले पछिल्लो समय 25 देखि 30% मात्रै उद्योग सञ्चालन भइरहेछ। अब भोलिको दिनमा हाम्रो बजारको माग बढ्न सकेन भनेपछि अहिले माग नै छैन। अहिले सबभन्दा ठुलो प्रब्लम के भइदियो भने जुन हिसाबले बजार वृद्धि हुनु पर्थ्यो, बढ्नु पर्थ्यो, त्यो
त्यो नभएको कारणले चाहिँ के कारणले चाहिँ मान्छेहरूले खाएनन् अब दुग्धजन्य पदार्थ दुईटा कुरा उपभोग गर्नको लागि कन्जुस्याइ गरेका होइन मैले दुईटा कुरा हेरेँ हजुर। एउटा मैले के देखेँ भने जस्तो फर्मल सेक्टर भन्छौँ र इन्फर्मल सेक्टर भन्छौँ। अहिले हजुरको चाहिँ होटल रेस्टुरेन्टहरू बन्द भएको अवस्था, स्कुल कलेज बन्द भएको अवस्था, मानिसहरू यो कोभिडले गर्दा चाहिँ पसलमा चाहिँ सकभर नजाउँ भन्ने एउटा डर र अलिकति आर्थिक अवस्थाको पनि कुरा र क्रय शक्ति पनि घटेको अवस्था। त्यही भएर चाहिँ अहिले मान्छेहरूले चाहिँ के गरिरहेछन् भने डाइरेक्टली हजुरको चाहिँ घरमै खुला दुध भन्छु नि हजुर, त्यो मगाइरहेको अवस्था भन्नाले फर्मल सेक्टर चाहिँ अलिकति घट्यो र इन्फर्मल सेक्टरले चाहिँ अलिकति बजार लिइरहेको अवस्था चाहिँ देखिन्छ। तर समग्रमा हजुरको चाहिँ 30 देखि 35% भन्दा बढी चाहिँ बजारको माग चाहिँ अहिले चाहिँ छैन। अब कसरी उकास्ने यसलाई? अब पहिलाकै परिस्थिति, हामी पहिलाको परिस्थितिमा पनि सन्तुष्ट हुने कुरा छैन, हामीलाई प्रगति पनि गर्नु छ, हामीलाई अलिकति विकासको क्रममा पनि जानु छ। हजुर हजुर। अब पहिलाकै परिस्थितिमा पुग्नको लागि मात्रै पनि के गर्न सकिन्छ? एकदम हजुर। यो कुरा मैले हजुरलाई अनुरोध गरेँ, हजुरको यहाँ टेलिभिजन आउनुभन्दा अगाडि माथि होइन कि पहिल्यैदेखि एउटा चिन्ता, किनभने मैले पनि आफ्नो पढाइ लेखाइ सकाएर आइसकेपछि चाहिँ म विदेश पनि जान सक्थेँ होला, तर यही नेपालमै कृषि क्षेत्रमा केही गर्नुपर्छ, आफ्नै माटोलाई चाहिँ एउटा के गर्नुपर्छ भन्ने हिसाबले म यो क्षेत्रमा लागेँ। र साँच्चै म हजुरलाई चाहिँ निवेदन गर्न चाहन्छु, यति मलाई पीडा के भइरहेछ भने यो क्षेत्रलाई कसरी बचाउने, यो क्षेत्रलाई कसरी अगाडि लिएर जाने, यति महत्त्वपूर्ण क्षेत्र। मान्छेहरूको इन्ट्रेस्ट र विस्थापित हुने अवस्थै सिचुएसनै आयो, किनभने यो कोरोनै हो कि अरू अन्य कुराहरूले पनि त्यसमा प्रभाव पारेको छ? मेरो विचारमा मुख्यतः हजुरको चाहिँ यो कोभिड नै हो। हजुरको चाहिँ यो कोभिडले चाहिँ हजुरको चाहिँ जुन हाम्रो मुख्य समस्या भनेको बजार हो। र हजुरले जुन अघि मलाई प्रश्न गर्नुभयो अब के त, अब के होइन, अब कसरी अगाडि बढ्ने, वे फरवर्ड के हो भनेर भन्दाखेरि मैले हजुरलाई चाहिँ एउटा के निवेदन गर्न चाहन्छु भने मिल्क एन्ड मिल्क प्रडक्ट भनेको चाहिँ हाम्रो इम्युनिटीलाई चाहिँ एकदम राम्रो बुस्ट गर्छ हजुरको चाहिँ। त्यसपछि गभर्मेन्टले, सरकारले र हामीले चाहिँ मिलेर एउटा आम जनतामा चाहिँ एउटा मेसेज कि तपाईँले दुध र दुध पदार्थ हजुरको चाहिँ सेवन गर्नुहोस्, यसले गर्दा तपाईँको एउटा इम्युनिटी राम्रो हुन्छ, स्ट्रङ गर्छ, जसले गर्दा तपाईँलाई चाहिँ कोभिडसँग लड्न चाहिँ एउटा सहज गर्छ, रोग प्रतिरोधात्मक क्षमता भन्ने किसिमका चाहिँ एउटा अभियान हामीले चाहिँ व्यापक हिसाबले चाहिँ हजुरको चाहिँ फैलाउनु पर्यो। एउटा त्यो, र दोस्रो भनेको चाहिँ गभर्मेन्टले चाहिँ आम जनतामा चाहिँ हेल्थसँग सम्बन्धित इस्युजहरू जुन मानिसहरूलाई चाहिँ डर भइरहेछ, अहिले दुधमाथि नकुरा गरौँ हजुर, हरेक कुराको माग घटेको छ। किन घटेको छ भने अघि हजुरले पनि भन्नुभयो मान्छेको क्रय शक्ति घटेको छ, मानिस चाहिँ बजारमा जान चाहँदैनन्। त्यही भएर चाहिँ गभर्मेन्टले चाहिँ एक किसिमको चाहिँ एउटा विश्वास कि हाम्रो नेपाल भनेको अब हामी कोभिड मुक्त गर्छौँ, त्यसको लागि चाहिँ हामीले टेस्टका कुराहरू गरे, सोसियल डिस्टेन्सिङका कुराहरू भयो, सेनिटाइजर भयो, मास्क भयो, तपाईँ निर्धक्क रहनुहोस् भन्ने किसिमको चाहिँ एउटा चेतनामूलक कार्यक्रम चाहिँ आजको आवश्यकता हो जस्तो पनि मलाई लाग्छ। राज्यले त्यो अनुसारको भूमिका खेल्न चाहिँ अलि नसकेको जस्तो देखियो। त्यसमा अझै पनि एउटा अग्रसरता, तीव्रता ल्याउनु पर्छ जस्तो मलाई लाग्छ। तीव्रता भन्दा पनि अग्रसर नै भएको जस्तो नै देखिँदैन पछिल्लो समय राज्यको तर्फबाट। यो भूमिका कमजोर हुनुले हाम्रो जुन सेक्टर छ दुग्धजन्य पदार्थ र इम्युन सिस्टमको पनि यहाँले कुरा गर्नुभयो, देशको समग्र अर्थतन्त्र त्यसलाई त नेगेटिभिटीतिर लैजान्छ। एकदम हजुर। किनभने त्यो नहुनु बित्तिकै अब त्यो भइदिएको भए होटल रेस्टुरेन्ट पनि खोल्थे होला, त्यो भइदिएको भए स्कुल कलेजहरू पनि खोल्थे होला, त्यो भइसकेपछि जुन जुन ठाउँमा चाहिँ दुध र दुध पदार्थको उपभोग हुन्छन् त्यो खुल्थ्यो होला भन्नाले एउटा कारणले गर्दा चाहिँ सम्पूर्ण भ्याल्यु चेनमै हजुरको चाहिँ असर पर्छ। एक सेक्टरले अर्को सेक्टरलाई त्यसलाई चाहिँ प्रभाव पार्दै आइरहेको छ हैन। अब सरकारको भूमिकाको कुरा त भइहाल्यो हैन। अब बेला बेलामा चाहिँ दुग्धजन्य पदार्थहरू चाहिँ अब यहाँ डेरी एसोसिएसनको निवर्तमान अध्यक्षज्यू हुनुहुन्छ, यो सडकमा फ्यालिन्छ, यो सिचुएसन चाहिँ कसरी आउँछ, यो किन, यो कस्तो परिस्थिति हो? कृषि प्रधान मुलुकका कृषकहरूले चाहिँ दुग्धजन्य पदार्थहरू सडकमा खन्याएका समाचारहरू आउँछन्, हामी देख्छौँ, भोग्छौँ, यो किन भइरहेको छ? यो साढे हजुरले भन्नुभएको कुरा एकदम ठिक हो, तर मैले हजुरलाई अनुरोध गरेँ यता आएर चाहिँ हजुरले चाहिँ ती समाचारहरू चाहिँ त्यति सुन्न पाउनु भएन होला, पछिल्लो समय अलिकति कम छ। त्यो कारण के छ भने अहिले हाम्रो देशमा हजुरको चाहिँ 3टा पाउडर प्लान्ट भइसक्यो। एउटा हजुरको चितवन मिल्क भन्ने, एउटा पोखरामा हजुरको सुजल भन्ने, र तेस्रो भनेको दुध विकास संस्थान। अब हजुरको टेलिभिजन मार्फत चाहिँ आम हजुरको चाहिँ जसले पनि यो हेरिराख्नुपर्छ कार्यक्रम, यो पाउडर पाउडर प्लान्ट भनेको चाहिँ के हुँदो रहेछ भने जाडो महिनामा किसानसँग अत्याधिक दुध जुन चाहिँ छ त्यो दुधलाई चाहिँ हामी
पाउडर बनाउँछौँ र गर्मी महिनामा हजुरको चाहिँ जब दुधको उत्पादन कम हुन्छ त्यसलाई चाहिँ हामीले त्यही पाउडरलाई चाहिँ हामीले घोलेर हजुरको चाहिँ बजारमा पठाउँछ। यसले गर्दा चाहिँ अहिले के भएको छ भने जुन हिसाबले दुध पोखिने अवस्था, जुन हिसाबले किसानहरूमा हाहाकार हुने अवस्था जुन हामी पहिला जुन सुन्थ्यौँ, यता आएर चाहिँ यी पाउडर प्लान्टहरूले चाहिँ धेरै अलिकति सहज भएको छ स्टक राख्नको लागि, त्यसले चाहिँ एकदम राम्रो भएको छ। हजुर हजुर हजुर। अब किसानका गुनासाहरू पनि छँदैछन्। अब त्यो यहाँले भनिहाल्नुभयो अहिले पछिल्लो समय चाहिँ त्यो बिस्तारै सुधार उन्मुख रूपमा रहेको छ। हामी कतिको आत्मनिर्भर छौँ दुग्ध छन्ने पदार्थमा? धेरै भएको छ। मैले हजुरलाई सन्तुष्ट हुने अवस्था छ है? पक्कै पनि छ। किनभने एफएओले चाहिँ हजुरको 92 लिटर्स प्रति व्यक्ति प्रति वर्ष लिनुपर्छ भनेको अवस्थामा हामी अहिले 72 देखि 73 लिटर हामी पुगिसकेको अवस्था चाहिँ छ। भन्नाले यो जुन हिसाबले सुधार भइरहेछ यो निकै राम्रो। अब हाम्रो चाहिँ च्यालेन्जेस के छ भने हामीले उपभोगलाई कसरी बढाउने। अहिले मैले हजुरको टेलिभिजन मार्फत चाहिँ के एउटा विनम्र निवेदन गर्न के चाहेँ भने हाम्रो सशस्त्र प्रहरी र आर्मीमा केही नभए पनि 2 लाख जवान छन् हजुरको चाहिँ, र प्रत्येक आर्मीको कन्टेनमेन्टहरूमा भनौँ त्यो ठाउँमा अहिले पनि दुध पदार्थ पुग्न सकिरहेको छैन। कमसेकम पनि हजुरको चाहिँ हप्ताको 2 चोटि हजुरको चाहिँ पनिर भनौँ कुनै न कुनै हिसाबले चाहिँ हामीले त्यो एउटा सिस्टम विकास गर्न सकेको खण्डमा चाहिँ त्यताबाट पनि यो उपभोगलाई चाहिँ अलिकति बढ्न सक्छ। जस्तो अघि हजुरले मलाई सोध्नुभयो 30% माथि छ के गर्ने, हजुरसँग कुरा गर्दाखेरि चाहिँ मलाई ठ्याक्क अहिले मलाई सम्झना भयो त्यो सेक्टरलाई पनि हामीले चाहिँ अहिले इमिडिएटली हजुरको चाहिँ क्याबिनेटले निर्णय गरेको खण्डमा चाहिँ हाम्रो चाहिँ हजुरको चाहिँ एकातिर इम्युन सिस्टमको पनि कुरा आउने भयो, अर्कोतिर उद्योगी व्यवसायीहरूको लागि पनि राम्रो भयो, अझ समग्र देशको अर्थतन्त्रको लागि पनि त्यसले एउटा सोच ल्याउन जरुरी छ। पोलिसी मेकिङको मात्रै कुरा छ, तर राज्यको सेक्टरमा बस्नेहरूले चाहिँ यी यस्ता कुराहरू यहाँले जो सोच्नुभयो एउटा भिजनको कुरा छ, यसरी लान सकिन्छ, रोजगारी सिर्जना पनि त्यसले दिन सक्छ, त्यसको समग्र अर्थतन्त्रलाई त्यसले बुस्ट गर्न सक्छ। हाम्रो मुलुकका जुन सरकारका जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यस्तो कुरा सोच्नुहुन्न कि क्या है? होइन, यस्तो छ हजुर, मलाई के लाग्छ भने यहाँले त प्रत्यक्ष रूपमा उहाँहरूसँग डिबेट पनि गर्नुहुन्छ। हजुर, मलाई के लाग्छ भने सोच गलत हो जस्तो चाहिँ होइन। हजुर, मात्रै के छ भने जब त्यो नीति आउँछ र जब त्यो कार्यान्वयन गर्ने पक्षमा आउँछ, म हजुरलाई के निवेदन गर्न चाहे भने जस्तो हाम्रो कृषि तथा पशुपक्षी विकास मन्त्रालय छ भने कुनै पनि नीति भनेको त निजी क्षेत्र प्राइभेट सेक्टरको उत्थानका निमित्त हो नि त हजुर। त्यो पोलिसी बन्दाखेरि चाहिँ हामीलाई किन समावेश गरिँदैन? सरकार आफै एकलौटी हुन्छ पोलिसी मेकिङको सेक्टरमा। कमसेकम हजुरको चाहिँ त्यहाँ पार्टिसिपेटरी एप्रोच भन्नाले त्यो नीति बन्दाखेरि हामीलाई पनि ओनरसिपको एउटा भावना दिएको खण्डमा त कार्यान्वयन त एकदम सहज हुन्थ्यो होला नि त हजुरको। कार्यान्वयन पनि हुन्थ्यो, त्यसमा देखिएका समस्याहरू पनि यहाँले त प्रत्यक्ष रूपमा बजारमा भोग्नु भएको छ। यी समस्याहरू चाहिँ छन्, यसलाई चाहिँ अलिकति निराकरण गर्नतिर र हामीले चाहिँ जान सक्छौँ। भनेपछि राज्यहरूले यहाँलाई व्यवस्था नै गर्छ है पोलिसी मेकिङ? मलाई के लाग्छ भने हजुर पोलिसी लेभल इस्युजहरूमा चाहिँ मैले के देखेको छु भने कुनै ठाउँमा चाहिँ सुरुदेखि नै भइन्छ, कुनै ठाउँमा हजुरको चाहिँ लास्टमा जब सबै कुरा भइसकेको हुन्छ जस्ट हामी संशोधन गर्न नसकिने अवस्थामा चाहिँ यहाँहरूलाई सुनवाई मात्रै हुन्छ। लास्टमा हामी चाहिँ पुग्छौँ र हजुरको चाहिँ हामी इनिसियल गर्छौँ अनि त्यो हजुरको अगाडि बढ्छ। हजुर, अनि त्यो पोलिसी देख्दाखेरि यहाँहरूले केही यी बुदाहरू यसो गरौँ भनेर राज्यहरूलाई सजेस्ट गर्नुहुन्छ? सजेस्ट गर्छौँ, तर दुःख के लाग्छ भने त्यो कार्यान्वयन हजुरको चाहिँ किन गाह्रो हुँदो रहेछ। एकचोटि हजुरको चाहिँ ऐन बनेर अगाडि बढिसकेपछि त्यो फिर्ता हुन चाहिँ असाध्यै गाह्रो हुँदो रहेछ, अलिकति कठिन, एकदम कठिन। त्यसपछि अब जस्तो मैले हजुरलाई निवेदन गरेँ एन्टी डम्पिङ ल भन्ने एउटा हजुरको चाहिँ अगाडि सरेको छ। त्यो भनेको बेसिकली के छ भने विदेशबाट सस्तो र गुणस्तरहीन प्रडक्ट चाहिँ नेपालको बजारमा डम्प गरेर यहाँका उत्पादनहरूलाई चाहिँ असर नपरोस् भनेर चाहिँ बनेको एउटा कानुन हो। ती कानुनहरूमा म एउटा उद्योग वाणिज्य महासङ्घमा पनि म आबद्ध छु। त्यो कानुनलाई चाहिँ हामीले गएर चाहिँ हामीले सुझावहरू पनि दियौँ, तर दुःख लाग्दो कुरा के छ भने धेरै कुराहरू चाहिँ त्यो कानुनमा हजुरको चाहिँ समावेश हुन सकेन र त्यो कानुन मेरो विचारमा कार्यान्वयन भएको अवस्था चाहिँ छ। भन्नाले जसको लागि बनेको छ त्यही सेक्टरलाई बचाउन सकेन भने त त्यो कानुनको के अर्थ र? सरकारले त त्यो सेक्टरलाई बचाउनको लागि प्रमोट गर्नको लागि त्यसलाई कसरी प्रोग्रेस गर्न सकिन्छ, जे छ त्यो भन्दा अलिकति कसरी वृद्धि गर्न सकिन्छ भन्ने कुरातिर लागेर नै कानुन ल्याउने कुरा। त्यसपछि मैले हजुरलाई अनुरोध गरेँ सरकारको सोच आफैमा गलत होइन, गर्न चाहन्छन् तर गर्दा गर्दै कता कता हजुरको चाहिँ अलमल हुँदो रहेछ। त्यसपछि
नीति बनाउँदाखेरि किनभने अरू काम जस्तो अब हजुरको चाहिँ बिजनेस कसरी चलाउने, उद्योग कसरी सञ्चालन त्यो पछिको कुरा हो, बिजनेसम्यान यहाँहरूले हामी त्यो गर्न सक्छौँ। तर नीति हजुरको चाहिँ राम्रो बन्न नसकेको खण्डमा त्यही नीतिले हजुरको चाहिँ उद्योग व्यवसायलाई चाहिँ निर्धारित गर्दो रहेछ। नीति नबनेको खण्डमा चाहिँ हामीलाई चाहिँ चल्न चाहिँ गाह्रो, अलिकति गाह्रो परिस्थिति छ नि, गाह्रो छ। अब पछिल्लो समय दुग्धजन्य पदार्थमा मिसावटको पनि कुरा आउँछ। यो मिसावट हुन्छ? यस्तो छ हजुर, कोली फार्मका कुराहरू छन्। एकदम हजुरले यो प्रश्न सोध्नुभयो, म हजुरलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने आम जनतालाई चाहिँ यो विषयमा जानकारी हुनुपर्छ। पहिलाभन्दा नेपाली दुग्ध पदार्थमा मैले हजुरलाई अनुरोध गरेँ, अलिकति दुग्ध उत्पादकहरू चाहिँ अलिकति सिन्सियर नभएको जनताको आम नागरिकको स्वास्थ्यप्रति जस्तो देखियो कि होइन हजुर। म दुईटा कुरा ल्याएँ हजुर। पहिलाभन्दा नेपाली दुग्ध पदार्थको गुणस्तरमा धेरै सुधार आएको छ। म त्यसको किन आएको छ म त्यो पनि म हजुरलाई भन्छु। अहिले चाहिँ हजुरको चाहिँ किसान भनौँ अथवा उद्योग भनौँ, दुईटै पार्ट के सचेत भएका छन् भने हामीले आफ्नो क्वालिटीमा इम्प्रुभमेन्ट गरेनौँ भने भोलिको दिनमा चाहिँ उपभोग हुन चाहिँ गाह्रो हुन्छ। किनभने पहिला जस्तो उपभोक्ता होइन, अहिले उपभोक्ताले चाहिँ एउटा मोबाइलमा एउटा बटनले चाहिँ संसारभरि के चलिरहेछ भनेर चाहिँ त्यति एउटा आफूमा एउटा अवेरनेस भएको अवस्थामा पहिला हामी के गर्थ्यौँ भने किसानबाट दुध लियौँ, भुक्तानी पठाइदिउँ, किसान आफ्नो त्यसमा खुसी, उद्योग। तर यता आएर चाहिँ के छ भने हामी बिचमा चाहिँ जस्तो म नेपाल डेयरी एसोसिएसनको निवर्तमान अध्यक्ष हुँदै गर्दाखेरि अहिले पनि हाम्रो वर्तमान अध्यक्ष हाम्रो राधाकृष्ण सापकोटा र हाम्रो महासचिव पनि हाम्रो एउटा टिमले अहिले के गरिरहेछ भने किसानहरूसँग पनि प्रत्येक समयमा हामी एउटा तालिम प्रोग्राम हामी गर्छौँ। तपाईँले दुध गुणस्तर सुधार गर्नको लागि यो गर्नुपर्ने हुन्छ, उद्योगको पार्टमा हामी यो गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ जुन किसिममा हामी बिचमा चाहिँ एउटा सामिप्यता बढेको छ, त्यसले गर्दा चाहिँ सम्पूर्ण मूल्य श्रृङ्खलामा हजुरको चाहिँ सुधार भएको छ। यहाँले मूल्यको कुरा गरिहाल्नु, मैले थोरै उठाइहालेँ, किसानले उचित मूल्य पाएका छन् कि छैन? पाएको छ हजुर। किन पाएको छ भने अरू सेक्टरमा के भएको छ छैन मैले मैले यहाँ बोल्न सक्दिनँ। किसानको लागि यहाँ सिन्सियर हुनुहुन्छ हजुर। किन छौँ भने नेपाल डेयरी एसोसिएसन सिन्सियर छ। किन छ भने हजुर हाम्रो एउटा मेकानिजम डेभलप भएको छ, अरू सेक्टरमा भएको छैन। डेयरीमा कस्तो भएको छ भने जस्तो हजुरको चाहिँ 3 रुपियाँ बढेको छ भने 3 रुपियाँको 69% हजुरको चाहिँ सो चाहिँ उद्योगमा किसानलाई जान्छ र उद्योगले 31% मात्रै पाउँछ। त्यो 10 वर्षदेखि यो मेकानिजम भएको कारणले चाहिँ एकदम ट्रान्सपेरेन्ट हिसाबले हजुरले डेयरी सेक्टरमा किसानले उचित मूल्य पाएको छैन भनेर चाहिँ हो। दूध पोखेको कुरा चाहिँ पहिला सुन्नुहुन्थ्यो होला, उचित मूल्यको कुरा चाहिँ सुन्नुभएको छैन होला, किनभने हाम्रो साइन्टिफिक हिसाबले नै बाँडफाँड भइरहेछ। सबैले समानान्तर रूपमा मिलाएर जसले जति पाउनुपर्ने हो मर्का नपरिकन चाहिँ पाइरहेको छन्। त्यो चाहिँ यहाँ एउटा सकारात्मक एकदम राम्रो कुरा पनि भयो। अब समग्रमा जति डेयरी सेक्टरको एउटा यहाँहरू ढिक्का हुनुहुन्छ, एसोसिएसन छ, रोजगारीको कुरा पनि छ, त्यसमा यहाँले रोजगार दिनुहुन्छ, देशको अर्थतन्त्रलाई पार्ने प्रभावको पनि कुरा छ। यसलाई जेल गर्दै लैजाँदा कसरी योभन्दा अलिकति बढी रोजगारीको सिर्जना गर्न सकिएला र अर्थतन्त्रमा अलिकति मजबुत बनाउन सकिएला, के देख्नुहुन्छ, कसरी लैजान सकिन्छ? यसमा चाहिँ मेरो विचारमा दुईटा पार्टले हामी सुधार गर्नुपर्ने, त्यसले कृषि क्षेत्रलाई पनि प्रत्यक्ष प्रभाव पार्न सक्छ। किनकि यहाँले लार्ज स्केलमा रोजगारी सिर्जना गर्दै गर्दाखेरि अलिकति लार्ज स्केलको दुग्धजन्य पदार्थको उत्पादनको पनि खाँचो पर्छ, त्यो खाँचो पनि सप्लाईको लागि, र त्यसले चाहिँ हाम्रो जुन आत्मनिर्भरताको कुरा छ त्यसलाई पनि सेल्फमा एकदमै स्ट्रङ बनाउँछ र हाम्रो जुन पैसा जान्छ त्यो पनि रोकिन्छ निर्यातको। एकदम हजुर। मलाई के लाग्छ भने दुईटा पार्टमा अहिलेको जुन हिसाबले हामी ग्लोबल भिलेज भन्छौँ होइन, अहिले हामी के नबिर्स्यौँ भने नेपालले भोलिको दिनमा अरू पनि सामानहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ कृषक स्तरमा चाहिँ हामीले चाहिँ दुईटा काम गर्नुपर्ने हुन्छ। एउटा चाहिँ कृषकको लागत खर्च हुन्छ नि, दुधको किसानको लागत खर्च, त्यो कसरी घटाउने। अहिले हाम्रो चाहिँ के छ भने बढी हामी दानामा परिनिर्भर छौँ। दाना पनि आफैमा गलत होइन, तर हामीले अहिले घाँस हुन्छ हजुरको चाहिँ त्यो घाँसलाई चाहिँ पाउने बेलामा चाहिँ त्यसलाई सुकाएर त्यसलाई चाहिँ एउटा साइलेज बनाएर चाहिँ हामीले त्यो घाँसको प्रविधिलाई, साइलेजको प्रविधिलाई चाहिँ हामीले बढाउन सक्यो भने चाहिँ, किनभने किसानहरूलाई अवेरनेसको लागि यहाँहरूले केही प्रोग्रामहरू गर्नुभएको हामीले गरेका छौँ। तर मैले अघि पनि हजुरलाई भने नीति बन्दाखेरि चाहिँ अझै पनि हामीलाई चाहिँ कृषि तथा पशुपक्षी विकास यसको लागि राज्यले नै केही गर्नै पर्ने छ एकदम। किनभने हामी चाहिँ एउटा सर्टन
एउटा सर्टन एरियामा माथि पेरिफेरीमा हामी गर्न सक्छौँ, तर बृहत लार्ज स्केलमा गर्नुको लागि त एउटा प्राइभेट सेक्टरले कठिन त्यो सक्दैन। जस्तो हजुरको एडिएस भन्ने एउटा स्ट्राटेजी पनि नआएको होइन, कतिपय परियोजनाहरू हजुरको आइरहेको हुन्छ, त्यो परियोजनाहरू चाहिँ कृषि क्षेत्रको सुधारको निमित्त आइरहेको हुन्छ। मैले अघि पनि निवेदन गरेँ, नेपाल भनेको समानमा बोकेको देश छन्। जस्तो पूर्वमा हजुरले हेर्नुभयो भने त्यहाँ चियाको खेती, त्यहाँ इलाइचीको खेती, त्यस्तै हजुरको चाहिँ जडीबुटी। मेरो भनाइ के छ भने क्षेत्र अनुसार चाहिँ त्यो स्पेसिफिक कुरालाई चाहिँ हामीले प्रमोट गर्न सक्छौँ, वैज्ञानिक रूपमा चाहिँ नि त्यसलाई अगाडि बढाउँदै किनभने ल्याउनु पर्यो। चियाको हावापानी मेबी इलाममा जति हुनसक्छ त्यो काठमाडौँमा नहुन सक्छ। त्यसपछि हामीले एरिया वाइज हावापानीको हेरेर माटो हेरेर त्यसको क्यालकुलेसन गरेर चाहिँ हामीले प्रगति गर्न सक्यो भने चाहिँ, र मेरो विचारमा जस्तो मैले हजुरलाई उदाहरण दिएँ इजरायल, कति सानो मिल्क तर हजुरको चाहिँ किन फस्टाएको छ भने प्रविधिले गर्दा। उसले आफू मात्रै होइन कि त्यो प्रविधि हजुरले उसले चाहिँ संसारभरि उसले बेचिरहेछ भन्नाले हामीले चाहिँ राम्रो प्रविधिहरू चाहिँ हामी पनि किन आत्मसात गर्न सक्दैनौँ होइन। हजुर हामी के इजरायल पुग्न सक्दैनौँ त? त्यही पछि घुमिफेरि हजुरको चाहिँ नीति नै हजुरको चाहिँ नीति बलियो हुन सक्यो भने निजी क्षेत्र र उद्योग वाणिज्य महासङ्घ भनेको आजको दिनमा एउटा एपिक्स अर्गनाइजेसन हो। हामी जस्तो अर्गनाइजेसनलाई, हामी जस्तो व्यक्तित्वहरूलाई चाहिँ समावेश गरेको खण्डमा हामीलाई सरकारबाट एक पैसा पनि चाहिँदैन। हामी मात्रै के चाहन्छौँ भने मात्रै सरकारले उचित पोलिसी यहाँहरूलाई सहज तरिकाले अगाडि बढ्न र हामी नेपालको समुन्नति, नेपाललाई एउटा राम्रो एउटा ग्लोबल म्यापमा हामी हेर्न चाहन्छौँ। त्यति माथि हाम्रो भित्रबाट चाहना। अब निर्यात गर्न सकिन्छ कि सकिँदैन? अहिले ठ्याक्कै निर्यातको अवस्था के छ? दुग्धजन्य पदार्थ निर्यात हुन्छ? अहिले ठ्याक्कै निर्यात गर्ने अवस्थामा चाहिँ हामी छैनौँ। किन हामी चाहिँ छैन भने अहिले पनि हामीले जुन प्रडक्सन गरिरहेछौँ त्यसमा हजुरको प्याकेजिङ एन्ड लेबलिङ होइन। आजको दिनमा प्याकेजिङ लेबलिङ भनेको कति महत्त्वपूर्ण हुन्छ भने जस्तो हजुरको यो कप छ भने हजुरले यो कपलाई चाहिँ अरू कपसँग राख्दाखेरि पनि यो भिन्न देख्नु पर्यो भन्नाले हामीले अहिले पनि त्यस्तो ग्लोबल च्यालेन्जेसहरूलाई चाहिँ फेस गर्नका निमित्त चाहिँ त्यो प्रोडक्टहरूको त्यो स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्न सकेका छैन। क्वालिटीको पार्टमा त्यसको लागि पनि फेरि राज्यकै कुरा आउँछ। राज्यले एउटा खाली किनभने प्राइभेट सेक्टरले मात्रै आफ्नो खर्च गर्न सक्ने सिचुएसन पनि छैन, बजेटका कुराहरू पनि आउँछन्। म हजुरलाई एउटा इक्जाम्पल दिन्छु। अहिले इन्डियाबाट हजुरको त्यहाँको मिनिस्ट्री अफ इन्डस्ट्री एन्ड कमर्सले चाहिँ एउटा के सेल क्रिएट गरेको छ भने त्यहाँका उद्योग व्यवसायहरूलाई चाहिँ प्रमोट गर्नको निमित्त चाहिँ नेपालसँग चाहिँ जुम मिटिङ गरेर हुन्छ, कहिले कहाँ गरेर। मिस हामी हेर्नुहोस् न हजुरको चाहिँ वी आर लस्ट। र कोभिड त त्यहाँ पनि नलागेको होइन, चीनमा पनि नलागेको होइन, अरू ठाउँ पनि नलागेको होइन, तर त्यहाँको सरकार त्यति गतिशील छ, एक्टिभ छ। कसरी त्यसलाई प्रोडक्टिभ बनाउने र कसरी बचाउने कसरी प्रबन्धन गर्ने भन्नेमा चाहिँ सिन्सियर छ। सरकारले चाहिँ त्यसो गर्न सकिरहेको छ नि पछिल्लो समय छैन, र समन्वय पनि यहाँहरूसँग नगरिएको कुरा चाहिँ गरेको छ, तर जति गर्नु पर्थ्यो जे हुनु पर्थ्यो त्यो चाहिँ अहिले हुन सकेको अवस्था चाहिँ छैन। अब थोरै हामी उद्योग वाणिज्य महासङ्घतिर लागौँ। हजुर, चुनाव हुँदैछ, हजुर, यहाँ पनि उद्योगी व्यवसायी कस्तो लागिरहेछ? यो चुनाव हुनु पर्थ्यो अथवा पर्दैन थियो? होइन, मेरो लागि त हेर्नुहोस् एकदम नौलो अभ्यास। म त आजसम्म चुनाव पनि लडेको छैन। हजुर, यहाँले त प्रत्यक्ष देखिरहनु भएको छ यहाँका उद्योगी व्यवसायी मित्रहरू जो चुनावी मैदानमा हुनुहुन्छ, उहाँहरूले जस्तो परिस्थिति एकदम देखाइराख्नु भएको छ। एउटा कस्तो पनि हुँदो रहेछ, एउटा निकै चुनावको माहौल छोडथोडले एउटा कस्तो पनि हुँदो रहेछ भने एउटा डेमोक्रेटिक प्रोसेस पनि हो होइन। चुनावलाई आफै पनि खराब हामीले चाहिँ भन्नुहुन्न, किनभने 13 गते चुनाव सकिनु बित्तिकै पुनः पनि अहिले जस्तो मिडियाहरूमा 2 प्यानल भयो, 3 प्यानल भयो, उसले यो भन्यो, उसले त्यो भन्यो। एउटा डेमोक्रेटिक प्रोसेस हो, यसलाई चाहिँ एउटा सामान्य तरिकाले हामी लिनुपर्छ। र 13 गते त्यो चुनाव सकिने बित्तिकै 14 गते पुनः पनि सबैजना हजुरको चाहिँ एक कुरामा चाहिँ विश्वास त यहाँ एकदम किनभने मैले पनि अहिलेको सिचुएसन हेर्दाखेरि नि 2 प्यानल यहाँले भनिहाल्नु भयो। किशोर प्रधानको एक प्यानल छ वरिष्ठ उपाध्यक्ष पदका लागि, र अर्को प्यानल चाहिँ चन्द्रप्रसाद ढकालजीको छ। दुवै प्यानलले चाहिँ होइन मै हुँ, होइन मै हुँ, अहिले त अलिकति मै हुँ भन्नेको अवस्था छ। होइन, यो डेमोक्रेटिक प्रोसेसमा उद्योग वाणिज्य महासङ्घ मात्रै होइन, हजुरले कुनै पनि सेक्टर
होइन, चाहे कुनै पनि सेक्टरमा हेर्नुभयो भने यो 2 प्यानल 3 प्यानल यो हुने कुरा भनेको कुनै नौलो कुरा होइन। जस्तो कस्तो भने अब व्यवसायिक घरानाका व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ यहाँहरूले त एउटा उदाहरण पेश गर्न सक्नुहुन्थ्यो। हाम्रो सानो जिज्ञासा चाहिँ त्यो, किनभने एउटा डेमोक्रेटिक प्रोसेसलाई हामीले गलत भन्न त मिल्दैन, त्यो प्रोसेसमा जान सकिन्छ, तर जसरी यहाँहरू एउटा बौद्धिक व्यक्तित्व, व्यवसायिक घरानाका व्यक्तित्वहरूले एउटा उदाहरण पेश गर्न त सकिन्थ्यो। होइन, डेफिनेटली हजुरले भन्नुभएको कुरा एकदम ठिक हो होइन, किनभने सकभर चुनावै नभएर चाहिँ एउटा सहमतिमा जान भइदियो भने धेरै राम्रो हुन्थ्यो। तर कहिलेकाहीँ सोचमा मानिसको अलिकति तर्क वितर्क हुन्छ होइन, द्याट्स फाइन। हामी त्यो पार्टमा हामीले त्यति वरि पनि गर्नु हुँदैन। र मैले अघि पनि हजुरलाई निवेदन गरेँ, हाम्रो उद्योग वाणिज्य महासङ्घ भनेको एउटा सुन्दर एउटा बगैँचा हो होइन, त्यसमा चाहिँ हामी सबैजना भनेको एउटा माली हौँ र हामीले चाहिँ त्यो फुललाई हामी बिग्रिन दिँदैनौँ होइन। हजुरको टेलिभिजन मार्फत पनि मैले अनुरोध गर्न चाहेँ र हामी चाहिँ त्यो बगैँचाको माली भइसकेपछि चाहिँ हामीले 13 गते लगतै सबैजनालाई चाहिँ हामी साथ राखेर चाहिँ यो अर्थतन्त्रमै हामी केन्द्रित भएर चाहिँ हामी यसलाई अगाडि लिएर जानेछौँ भन्ने मलाई चाहिँ विश्वास छ। जस्तो एफएनसिसिआईको कुरा गर्दाखेरि चाहिँ निकै लामो समय भयो, 54औं महाधिवेशनकोमा पनि हामी रहेका छौँ र 2022 सालदेखि नै यो एक्टिभली रहेको छ। व्यावसायिक हक हितका लागि के व्यवसायिकहरूको हक हितका लागि साँच्चै उद्योग वाणिज्य महासङ्घ सक्रिय छ? सक्रिय छ, तर मलाई के लाग्छ परिस्थिति यही हुनु पर्थ्यो अहिले? होइन, सक्रिय छ, तर मेरो विचारमा हामीले, किनभने मान्छेले काम गर्दै गइसकेपछि चाहिँ धेरै कुराहरू सिक्ने हो। अझै पनि हामीले चाहिँ हजुरको चाहिँ आफ्नो सक्रियता, किनभने गुनासाहरू आउने गर्छन्, उद्योग व्यवसायीहरू, साना मझौला व्यवसायीहरूको कुरा छ, जिल्ला नगरका कुराहरू छन्, त्यसमा चाहिँ एफएनसिसिआईले खासै व्यवस्था गर्यो र उहाँहरूको चाहिँ जो नेतृत्वदायी भूमिका हुनु पर्थ्यो ती कुराहरूमा चाहिँ अग्रसर हुन सकेन। व्यवसायिक हक हितका लागि भन्ने कुराहरू पनि छन्। एकदम हजुरले ठिक भन्नुभयो, किनभने मान्छेले काम गर्दै गइसकेपछि सिक्ने हो। त्यो पछि मलाई के लाग्छ भने उद्योग वाणिज्य महासङ्घले आउने दिनहरूमा आफूमा भएका कमी कमजोरीहरूलाई चाहिँ सच्याउँदै अझै पनि हामीले चाहिँ उद्यमी साथीहरूको हक हितमा, किनभने उद्योग वाणिज्य महासङ्घ भनेको चाहिँ ठुलाका लागि मात्रै होइन, हामी सबै प्रकारका भन्नुहोस् न उद्यमी व्यवसायलाई चाहिँ समेटेर हामी गएका छौँ र कमी कमजोर भएको म यो भन्दिनँ कि हामी एकदम ठिक छ। विगतको नेतृत्वले गर्न सकेको अथवा नसकेको, सफल कि असफल विगतका गरेको छ हजुर, किनभने हाम्रो चाहिँ जुन अहिले भावी अध्यक्षज्यू हुनुहुन्छ, गएका अध्यक्षज्यूहरूले चाहिँ यो 54 वर्ष हजुरको चाहिँ यत्तिकै यो संस्था अगाडि बढेको होइन। सबैजनाले चाहिँ आफ्नो कन्ट्रिब्युसन दिँदा आज यो 54 वर्षमा हामी पुगेका छौँ। त्यही भएर चाहिँ पूर्व अध्यक्षज्यूहरू र अहिलेको अध्यक्ष र आउने अध्यक्षज्यूहरूले चाहिँ पक्कै पनि जुन किसिमको एउटा सहकार्य गर्नुभएको छ, साथ दिनुभएको छ, आफ्नो भिजन्सहरूलाई अगाडि बढाउनु भएको छ, गर्नुभएको छ जस्तो भनेपछि सन्तुष्ट हुने ठाउँ देख्नुहुन्छ? हो, सन्तुष्ट हुने ठाउँ छ, तर मैले अघि हजुरलाई भनेको थिएँ अझै पनि हामीले चाहिँ सहकार्य गरेर चाहिँ प्रत्येक हजुरको चाहिँ ठाउँहरूमा उद्यमी व्यवसाय साथीहरूमा कसरी पुग्ने त्यो चुनौती अझै पनि हामीमा चाहिँ छ। परिस्थिति चाहिँ नि त्यस्तो छ र अब चुनाव हुने निश्चित जस्तै भइसकेको छ। हामी अन्तिममा पनि आइपुगेका छौँ कार्यक्रमको। यो चुनाव एकदमै सौहार्दपूर्ण तरिकाले अगाडि बढोस् र यहाँले भने जस्तै 11 देखि 13 गतेसम्म चाहिँ चुनाव हुँदैछ 54औं साधारण सभा मार्फत र त्यो चुनावले चाहिँ वरिष्ठ उपाध्यक्ष 2जना प्रत्याशी किशोर प्रधान र चन्द्र ढकाल मध्ये एकजनालाई चाहिँ चुन्नेछ। उहाँहरूको नेतृत्वले चाहिँ समग्र अर्थतन्त्र र जुन यहाँहरूको डेरी सेक्टर यहाँको लागि पनि अग्रसरको लागि काम गरोस्। बिजनेस प्लसको बिजटकमा आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। हजुरले पनि यस्तो कोभिड-19 को बेलामा पनि अर्थतन्त्र र इकोनोमी, अर्थतन्त्र यो डेरी सेक्टरमा परेको असरको बारेमा पनि बुझ्ने र आम जनतालाई चाहिँ जुन केही मैले बोल्ने एउटा अवसर दिनुभयो त्यो प्रति पनि मैले सम्पूर्ण बिजनेस प्लस परिवारलाई चाहिँ हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। दर्शकवृन्द, आज हामीले कुरा गर्यौं नेपालको डेरी सेक्टरमा भएका समस्या र देशको अर्थतन्त्रमा त्यसले पारेको प्रभाव, कोरोनाको प्रभाव र कसरी चाहिँ यो सेक्टरलाई अगाडि बढाएर देशको अर्थतन्त्रमा जीडीपी को रूपमा पनि अलिकति अगाडि बढाउन सकिन्छ र देशको समग्र विकासको लागि कसरी दुग्ध जन्य पदार्थ र नेपाल डेरी एसोसिएसनले भूमिका खेल्न सक्छ भन्ने पनि कुरा गर्यौं। अर्को कुनै विषयका साथमा अवश्य पनि आउनेछु। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।